पत्र के हो र पतित पत्र कसरी काम गर्छ, धेरैजनाले चाहिँ एलसी के हो र यसले कसरी काम गर्छ भनेर सोध्नुभएको थियो। नबुझे हामीले परिभाषा पढ्दा पनि नबुझिएको भनेर पनि चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो। कसरी काम गर्छ त एलसीले, एलसी के हो भनेर हामी यहाँ पूर्ण रूपमा प्र्याक्टिकली तपाईँलाई कसरी काम गरिरहेको हुन्छ भनेर हामी प्रस्तुत गर्नेछौँ आजको भिडियोमा। तपाईँले चाहिँ आजको भिडियो हाम्रो सबै हेर्नुभयो, पूर्ण रूपमा हेर्नुभयो भनेदेखि तपाईँले अन्त्यसम्म हेर्नुभयो भने तपाईँले आफै थाहा पाउनुहुनेछ र फेरि अर्को प्रतीत पत्र बुझ्नको लागि अर्को भिडियो हेरिराख्नुपर्ने जरुरत पनि पर्ने छैन र हामी एकदमै क्लियर हुनेछ तपाईँलाई आजको भिडियोबाट प्रतीत पत्रको विषयमा। यहाँ हामीले अब प्र्याक्टिकल्ली प्रस्तुत गरेका छौँ। हेर्नुहोस्, बायर खरिदकर्ता एलसी एप्लिकेन्ट्स भनेको तपाईँको खरिदकर्ता हो, यो एकछिनको लागि तपाईँ हुनुहुन्छ र तपाईँ नेपालमा हुनुहुन्छ। तपाईँ नेपालबाट सामान मेसिन खरिद गर्न चाहनुहुन्छ, तपाईँले टेन्डर आह्वान गर्नुहुन्छ अथवा कुनै माध्यमबाट तपाईँ खरिद गर्न चाहनुहुन्छ र निर्यातकर्ता सप्लायर्स रहेको हुन्छ, सप्लायर्स युएसएमा रहेको हुन्छ, युएसएबाट तपाईँलाई चाहिँ कोटेसन हाल्छ, तपाईँलाई सामान सप्लाई गर्न तपाईँले क्वालिटी अनुसार तपाईँको माग अनुसारको सप्लाई गर्न इच्छुक हुन्छ निर्यातकर्ता सप्लायर्स अथवा बेनिफिसरी युएसएबाट। उसले तपाईँलाई सामान त पठाउँछ र तपाईँ क्यास पेमेन्ट गर्नुभयो भने रिस्क धेरै हुन्छ कि तपाईँले क्यास पठाउँदा उसलाई तपाईँलाई विश्वास गर्दैन निर्यातकर्ताले जसले सामान पठाउँछ र तपाईँले पेमेन्ट टाइममा गर्नुहुन्छ, टाइम पेमेन्ट गर्नुहुन्छ या गर्नुहुन्न भनेर ऊ विश्वस्त हुने वातावरण सिर्जना हुँदैन भने, अर्को भनेको तपाईँले अग्रिम रूपमा चाहिँ पेमेन्ट गर्नुभयो भने तपाईँको माग अनुसारको क्वालिटी अनुसारको सामान प्राप्त नहुन पनि सक्छ। यो अवस्था भनेको एकदमै रिस्कको, जोखिमको र सङ्केत हुने अवस्था रहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ एलसी एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्टको रूपमा एलसी रहेको हुन्छ। यहाँ उल्लेख गरेका छौँ दुईजनाको बिचमा विश्वासको वातावरण हुँदैन किनभने अन्जान नचिनेको ठाउँबाट, नचिनेको मान्छेबाट, नचिनेको सेलरबाट, नचिनेको मान्छेलाई चाहिँ निर्यात भइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ विश्वासको वातावरण एकदमै न्यून रहेको हुन्छ। यस्तो अवस्थामा एलसी फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ को रूपमा रहेको हुन्छ, जसले चाहिँ ब्याङ्क ग्यारेन्टी बसिदिन्छ र बायर र सेलरको बिचमा निश्चित क्राइटेरिया पुरा गरे पछाडि भुक्तानी समेत गरिदिन्छ ब्याङ्कले। यस्तो अवस्थामा विश्वासको पूर्ण रूपमा विश्वासको वातावरण सिर्जना हुन्छ ब्याङ्क थ्रु। अब यहाँ तपाईँलाई हामीले देखाएका छौँ कसरी एलसीले काम गर्छ भनेर हामीले प्रस्तुत गरेका छौँ। खरिदकर्ता रहेको छ, यतापट्टि बायर एलसी एप्लिकेन्ट रहेको छ भने अर्को रहेको छ निर्यातकर्ता। जस्तै तपाईँ नेपालमा हुनुहुन्छ, नेपालबाट अमेरिकाबाट तपाईँ सामान माग गर्दै हुनुहुन्छ। अब यहाँ रहेको छ ओपनिङ अथवा इस्युइङ ब्याङ्क अथवा निर्यातकर्ताको सरी खरिदकर्ताको ब्याङ्कको रूपमा रहेको छ ओपनिङ वा इस्युइङ ब्याङ्क, होइन। अब तपाईँले रिक्वेस्ट गर्नुहुन्छ एलसीको लागि, तपाईँ सामान खरिद गर्दै हुनुहुन्छ, तपाईँलाई विश्वासको वातावरण सिर्जना गर्नुपर्ने छ भने तपाईँले रिक्वेस्ट गर्नुहुन्छ एलसी मेरो जारी गरिदिए भनेर। तपाईँले एक नम्बर प्रोसेसमा तपाईँको ब्याङ्कमा गएर तपाईँले कुरा गर्नुहुन्छ। अब दोस्रो स्टेप रहेको छ, दोस्रो स्टेपमा रहेको छ नेगोसिएट गर्ने ब्याङ्क रहेको हुन्छ, एडभाइसिङ ब्याङ्क, नेगोसिएट गर्ने ब्याङ्क। यो फरक फरक पनि हुनसक्छ र एउटै ब्याङ्क पनि हुनसक्छ, होइन। अब यसले के गर्छ भनेदेखि, तपाईँले जारी गरेको एलसी जुन ब्याङ्कले चाहिँ तपाईँको ब्याङ्कले चाहिँ यसलाई चाहिँ पठाइदिन्छ, त्यो एलसी ट्रान्सफर गरिदिन्छ, एलसीको कागजात चाहिँ नेगोसिएट गर्ने ब्याङ्कलाई पठाइदिन्छ र नेगोसिएट गर्ने ब्याङ्कको एलसी चाहिँ पठाइदिन्छ निर्यातकर्तालाई। यस्तो अवस्थामा निर्यातकर्ता एकदमै ढुक्क हुन्छ किनभने ब्याङ्क ग्यारेन्टी बसेको छ। एडभाइसिङ ब्याङ्क, नेगोसिएट गर्ने ब्याङ्क भनेको चाहिँ निर्यातकर्ताको ब्याङ्कको रूपमा लिएको हुन्छ भने ओपनिङ ब्याङ्क भनेको चाहिँ आयातकर्ता अथवा खरिदकर्ताको ब्याङ्कको रूपमा रहेको हुन्छ। अब अर्को स्टेप रहेको छ, तेस्रो स्टेप पनि सकिसकेको छ, चौथो स्टेपमा सामान चाहिँ पठाइदिन्छ निर्यातकर्ताले। अब ढुक्क भएर सामान पठाउँछ र उसले लिन्छ, बिल अफ लेडिङ चाहिँ उसँग हुन्छ एउटा कागजात हतियारको रूपमा। उसले बिल अफ लेडिङको माध्यमबाट र अन्य कागजातहरू पनि रहेका हुन्छन्, सिपमेन्ट गर्दाको कागजातहरू रहेका हुन्छन्, जस्तै बिमा कागजातहरू भयो, होइन, प्राइस वेट लिस्टहरू, के के कागजातहरू, धेरैवटा एलसीमा प्रयोग हुने कागजातहरू रहेका हुन्छन्। त्यो कागजातहरू चाहिँ उसले यो चौथो स्टेपमा सामान पठाइसके पछाडि उसले त्यो कागजातहरू लिन्छ र कागजातहरू लिएर पेमेन्ट माग्छ, कागजातहरू पठाउँछ एडभाइजिङ ब्याङ्क, नेगोसिएट गर्ने ब्याङ्कलाई पठाउँछ, होइन, कागजात पठाएर चाहिँ पेमेन्ट डिमान्ड गर्छ। त्यस्तो अवस्थामा नेगोसिएट गर्ने ब्याङ्कले पेमेन्ट पनि भुक्तानी गरिदिन्छ छैटौँ स्टेपमा। यहाँ हामीले स्टेप वाइज प्रस्तुत गरेका छौँ। रिक्वेस्ट एक नम्बरमा रिक्वेस्ट, दुई नम्बरमा ट्रान्सफर हुन्छ, तिन नम्बरमा ट्रान्सफर एलसी निर्यातकर्तामा पुग्छ, चार नम्बरमा
सामान चाहिँ पठाइदिन्छ, निर्यात गर्छ, होइन सिप हुन्छ सामान, त्यो पछाडि पाँचौँ स्टेपमा पेमेन्ट डिमान्ड गर्छ, पेमेन्ट डिमान्ड गरे पछाडि पेमेन्ट गरिदिन्छ नेगोसिएट गर्ने ब्याङ्कले छैटौँ स्टेपमा। अब नेगोसिएट गर्ने ब्याङ्कले चाहिँ ओपनिङ ब्याङ्क र इस्युइङ ब्याङ्कसँग पेमेन्ट माग्छ, ती कागजातहरू चाहिँ पठाइदिन्छ ओपनिङ ब्याङ्कलाई र पेमेन्ट भुक्तानी माग गर्दछ। अब माग गरिसकेपछि यो सातौँ स्टेप हो र आठौँ स्टेपमा अब डकुमेन्ट चाहिँ ट्रान्सफर गर्छ र डिमान्ड एप्रुभल डिमान्ड भनेको छ, त्यो डकुमेन्टहरू चाहिँ एप्रुभलको लागि उसले माग गर्छ इस्युइङ ब्याङ्कले अथवा ओपनिङ ब्याङ्कले खरिदकर्ताबाट। अब खरिदकर्ताले माग अनुसारको सामान प्राप्त भएको छ, उसकोले भनेको सामान क्वालिटीको सामान प्राप्त भएको छ भनेदेखि र उसले मागेको सबै सामान प्राप्त भएको छ भने उसले एप्रुभल दिन्छ, डिमान्ड एप्रुभल दिन्छ, यो भनेको आठौँ स्टेप रहेको छ। अब आठ त्यो पछाडि डकुमेन्ट एप्रुभल भइसके पछाडि अब नौ स्टेपमा चाहिँ पेमेन्ट फेरि डिमान्ड गर्छ ओपनिङ ब्याङ्कले र पेमेन्ट डिमान्ड गरिसके पछाडि पेमेन्ट गर्छ खरिदकर्ताले ओपनिङ ब्याङ्कको मार्फत अथवा के हुन्छ भने यहाँनिर टिआर लोन तपाईँले सुन्नुभएको छ होला, हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ, टिआर लोन पनि जारी गरिदिन सक्छ ओपनिङ ब्याङ्कले निश्चित धितो लिएर, केही धितो लिएर खरिदकर्तासँग निश्चित ब्याज असुल गर्ने शर्तमा चाहिँ टिआर लोन पनि जारी गर्न सक्छ। त्यस्तो अवस्थामा ओपनिङ ब्याङ्कले स्विङ ब्याङ्कले चाहिँ एडभाइजिङ ब्याङ्कलाई भुक्तानी गरिदिन्छ र निश्चित सर्ट टर्म लोन हुन्छ जुन ब्याङ्कले जारी गरेको, त्यो लोनको सर्ट टर्म पिरियडको लागि जारी गरिदिएको हुन्छ, त्यो चाहिँ खरिदकर्ताले निश्चित समयमा ब्याज र सामा भुक्तानी गर्नुपर्ने हुन्छ। अब यसरी खरिदकर्ताबाट पेमेन्ट प्राप्त भइसके पछाडि त्यो पेमेन्टलाई चाहिँ ओपनिङ ब्याङ्क इस्युइङ ब्याङ्कले चाहिँ एडभाइजिङ ब्याङ्कलाई भुक्तानी गर्दछ त्यो पेमेन्ट। यस्तो अवस्थामा भनेको तपाईँको पेमेन्ट प्राप्त गर्दछ यो ब्याङ्क ओपनिङ ब्याङ्क र एडभाइजिङ ब्याङ्कले चाहिँ कमिसन चाहिँ उनीहरूको आम्दानीको रूपमा प्राप्त गरेका हुन्छन् र यसरी एलसीको पूर्ण रूपमा कार्यान्वयन हुन्छ। तपाईँलाई कस्तो लाग्यो यहाँ हामीले यहाँ खरिदकर्ता निर्यातकर्ता ओपनिङ ब्याङ्क होइन स्टेप वाइज हामीले तपाईँलाई प्रस्तुत गरेका थियौँ, एडभाइजिङ नेगोसिएट ब्याङ्क यसरी हामीले तपाईँलाई नम्बर स्टेप हामीले प्रस्तुत गऱ्यौँ होइन, तपाईँले बुझ्नुभयो होला आजको भिडियो। अब यसमा अर्को पनि एउटा ब्याङ्क थपिएको हुन्छ होइन, अब विश्वासको वातावरण भएन, ओपनिङ ब्याङ्क चाहिँ उसको क्रेडिट रेटिङ अलिक कमजोर छ होइन, विश्वासको वातावरण छैन, कमजोर ब्याङ्क छ भनेदेखि रिइम्बर्सिङ ब्याङ्क पनि थप्न सक्छ, यो चाहिँ एडभाइजिङ ब्याङ्कको अनुरोधमा चाहिँ यो थपिन सक्छ रिइम्बर्सिङ ब्याङ्क। यस्तो यो थप ब्याङ्क छ भनेदेखि रिइम्बर्सिङ ब्याङ्कले चाहिँ एउटा ग्यारेन्टर ब्याङ्क बिचको पनि ग्यारेन्टरको रूपमा काम गरेको हुन्छ र एडभाइजिङ ब्याङ्कले रिइम्बर्सिङ ब्याङ्क मार्फत पेमेन्ट प्राप्त गर्दछ र रिइम्बर्सिङ ब्याङ्कले चाहिँ ओपनिङ अथवा इस्युइङ ब्याङ्क मार्फत पेमेन्ट प्राप्त गर्दछ। आजको भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला र हामीले प्रस्तुत गरेको भिडियोमाले तपाईँलाई पूर्ण रूपमा आज एलसीको विषयमा बुझ्नुभयो भन्ने हामीले अपेक्षा लिएका छौँ र कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।